गर्दा यो चाहिँ हामीले पार्सल रिटर्नमा आफैमा त्यहीभित्रै जेनेरेट भएको कारणले गर्दाखेरि यो हामीले त्यो म्यानुअली बनाइराख्नु पर्दैन र यसरी चाहिँ लेआउटिङ गरिसके पछाडि हामीहरूको डिजिटलको म्याप बन्दछ जसको आउटकमहरू पछाडि आएको छ. हामीहरूको आउटकम आउटपुट चाहिँ प्राइमरी थेरिज, फिल्ड बुक, ल्यान्ड ओनरसिप थेरिज, श्रेष्ठता अनि ल्यान्ड ओनरसिप सर्टिफिकेट, एरिया कम्पिटेसन फर्म र क्यारेसल म्याप थियो. जसमा यो यतापट्टि फिल्ड बुक हो भने उतापट्टिको त्यो ल्यान्ड ओनरसिप थेरिज यसरी हामीहरूको आउटकमहरू थियो र क्याडास्ट्रो सर्वेको ग्राफिकल क्याडास्ट्रो सर्वेको यो आउटकम थियो भने डिजिटल कित्ता नाभिको चाहिँ यो थियो. अब ग्लोबल पोस्टिङ सिस्टमको बारेमा भन्नलाई म लोकेन्द्र आग्रह गर्दछु. धन्यवाद. म आज जिपिएसको बारेमा भन्न गइरहेको छु. जिपिएसको इन्ट्रोडक्सन भन्दाखेरि यो सेटेलाइट सिस्टम सेटेलाइटेसन एउटा सिस्टम हो. यसको प्रिन्सिपल भनेको चाहिँ सेटेलाइट ट्रायलाइजेसन हो. यसको अब्जेक्टिभ भनेको कुनै पोइन्टको पोजिसन पत्ता लगाउनु हो. हामीले जिपिएसमा चाहिँ डिफेन्सियल जिपिएस र ह्यान्ड जिपिएसको दुईवटा फिल्ड गऱ्यौँ. डिफेन्सियल जिपिएसको चाहिँ हामीले कन्ट्रोल पोइन्ट स्थापना गर्ने पर्पजको लागि डिजिपिएस गऱ्यौँ. डिजिपिएसको एरिया प्रोजेक्ट भनेको यो देख स्लाइडमा देखाइएको एरिया हो जसमा चाहिँ रातोले लगाएको चाहिँ कन्ट्रोल पोइन्टहरू त्यहाँ त्यहाँ थियो. यसको प्रोसिडरमा चाहिँ हामीले सबभन्दा पहिला रेकी एन्ड मोनुमेन्टेसन सँगसँगै गऱ्यौँ. रेकी एन्ड मोनुमेन्टेसन गर्दाखेरि चाहिँ हामीले छवटा स्टेसनहरू स्थापना गरेका थियौँ. त्यसपछि चाहिँ डाटा एक्विजिसनमा चाहिँ हामीले एउटा नन पोइन्ट थियो जसमा चाहिँ हामीले बेस राखेका थियौँ र त्यसै गरी अरू पोइन्टमा चाहिँ रबर मानेर तिनीहरूको अब्जर्भेसन गरेका थियौँ. अब्जर्भेसन गर्दाखेरि चाहिँ सेटअप गरिसकेपछि त्यसमा चाहिँ कट अफ एङ्गलहरू, प्रोजेक्ट नेम तिनीहरू सेटअप गरिसकेपछि गरेर हामीले 5 मिनटको इन्टरभलमा डप ढालेर नम्बर अफ सेटेलाइट कति छ भनेर के अरे फिल्ड वर्कमा टिपेका थियौँ. त्यसपछि चाहिँ डाटा लिइसकेपछि हामीले पोस्ट प्रोसेसिङ गऱ्यौँ. पोस्ट प्रोसेसिङमा चाहिँ हामीले सबभन्दा पहिले र डाटा डाउनलोड गऱ्यौँ. र डाटा डाउनलोड गरेर त्यो डाटालाई एडिट गरिसकेपछि हामीले राइनिक्स कन्भर्टर एप्लिकेसनबाट त्यो डाटालाई राइनिक्स कन्भर्ट गऱ्यौँ. राइनिक्स कन्भर्ट गरिसकेपछि जिएनएलएस सोलुसनबाट हामीले त्यो डाटालाई प्रोसेस गरेर हाम्रो यो कोअर्डिनेटहरू आयो. कोअर्डिनेटर आइसकेपछि आयो. त्यसपछि चाहिँ यो हाम्रो लुप थियो. यो नेटवर्क थियो. नेटवर्कमा चाहिँ हाम्रो बेस स्टेसन भने 1006 थियो. त्यसपछि ह्यान्ड जिपिएस लागि चाहिँ हामीलाई एउटा प्रोजेक्ट दिएको थियो, ड्रिङ्किङ वाटर प्रोजेक्ट फर काँक्रे रिजन भनेर. अनि त्यसमा चाहिँ हामीले कति 35 घरहरूको डाटा लियौँ र तिनीहरूमा चाहिँ प्रत्येक 5-5 घरमा एउटा धारा दिने गरी हामीले 7 धाराहरू राख्यौँ. अनि त्यसपछि चाहिँ हाम्रो धाराहरू यो हाम्रो आउटपुट छ. यसपछि एस्ट्रोनोमिकल अब्जर्भेसनको लागि यो भन्ने पनि एउटा प्र्याक्टिस एन्ड स्टार्ट अफ अब्जर्भिङ सेलेसियल अब्जेक्ट है. यो एस्ट्रोनोमिकल मात्रै एकदम रिलेटेड हुन्छ, एस्ट्रोनोमिकल रिलेटेड हुन्छ है. अनि त्यसपछि यसलाई चाहिँ नि टेलिस्कोप र एस्ट्रोनोमिकल इन्स्ट्रुमेन्टहरूको आधारमा जाने सेलेसियल अब्जेक्टहरूको बारेमा स्टडी गर्ने एस्ट्रोनोमिकलसँग हामीहरूले प्र्याक्टिकल गर्थ्यो. प्र्याक्टिकलको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो ट्रु नर्थ पत्ता लगाएँ. ट्रु नर्थ पत्ता लगाएपछि चाहिँ बल्ल एजिमुथ अनि लङ्गिट्युड एजिमुथ पत्ता लगाइन्छ. अनि लङ्गिट्युड पत्तामा पनि हाम्रो प्राइमेरी अब्जेक्टिभ थियो. अनि सेकेन्डरी अब्जेक्टिभ चाहिँ इन्स्ट्रुमेन्ट कसरी ह्यान्डल गर्ने र अनि एस्ट्रोनोमिकलको कन्सेप्ट के हो अनि यसलाई कसरी कम्प्लिट गरिन्छ र एड्रेस कसरी गर्ने छ भन्ने विषयमा थियो है. अनि हामीले युज गरेको तिनवटा मेथडहरू आवर एङ्गल मेथड, इक्वल अल्टिट्युड मेथड जाने गरेर अब्जर्भेसन गरेर गरिन्छ भने पोलराइज अब्जर्भेसन चाहिँ स्टार अब्जर्भेसन गरेर गरियो. अनि हाम्रो एरिया अफ प्रोजेक्ट भनेको यहाँ देखाएर यो काशी भन्ने. अनि हाम्रो प्रोसिजरलाई दुई भागमा डिभाइड गरेको छ, फिल्ड वर्क र अफिसर. फिल्ड वर्कमा आवर एङ्गल मेथड र इक्वल अल्टिट्युड मेथडमा सुरुको एउटै छ होइन. आवर एङ्गल मेथडमा चाहिँ टाइमको त्यति ऊ टाइमलाई त्यति लिएर होइन भन्दा चाहिँ अब टाइम चाहिँ त्यसमा चाहिँ अब्जर्भेसन फोनको अब्जर्भेसन गरेको थियो. 4 मिनट इन्टरभलमा
सनकल लोअर लेफ्ट डिममा अल्ट्रेसन गरेर अनि भोलिन्डर भर्टिकल एङ्गल कम रेकर्ड गरेर अनि पछि कम्प्लिट गरेको थियो भने इक्वल अल्टिट्युड मेथडमा जाने भएर सुरुमा टाइम सिङ्क्रोनाइज गरेपछि अनि दस बजेको बेलामा अल्टिट्युड कति हुन्छ अल्टिट्युडको आधारमा सनको अल्ट्रेसन गरियो अनि त्यसपछि त्यसैमा आफ्टर नुन पछि पनि सनको अल्टिट्युड त्यति नै हुने आधारमा तपाईँको दुई बजेको समयतिर अब्जर्भेसन गरेको थियो अनि भोजन जङ्गललाई कलेक्सन गरेर एभरेज गरेपछि ट्रु साउथ निकालेर अनि त्यसबाट नर्थ पत्ता लगाएर हेलमेट निकालेको थियो अनि पोलारिस अब्जर्भेसनमा चाहिँ नि सुरुमा पोलारिस अब स्टार नर्थमा जहिले पनि नर्थमा हुन्छ भने एभरेज गरेर अनि हुन्छ पनि अनि नर्थ गएर सर्वे लाइनसम्म एङ्गल नापेर चाहिँ गएर एभरेजमा फोटो लगाएको थियो अनि अफिस वर्कमा जाने गरेर एभरेजमा फोटो पनि कम्पिटिसन डिग्रीमा कलेक्सनहरू लगाएर यसको एजुमेस कम्प्लिट भएको थियो अनि हाम्रो आउटपुट चाहिँ गएर कम्पिटिसन गरेको फेसबुक गरेर लेखेको छ अनि हाम्रो लास्टमा आएको आउटपुट एजुमेस चाहिँ 196 डिग्री 27 मिनट 20 सेकेन्ड भएको थियो अनि लङ्ग्वेज चाहिँ 85 डिग्री 25 मिनट 17 सेकेन्ड